नमस्कार। विश्वविद्यालय अनुदान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम हाम्रो उच्च शिक्षाको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, विश्वविद्यालय अनुदान आयोगले नेपालका उच्च शैक्षिक संस्थाहरू जसको शैक्षिक गुणस्तर राम्रो छ, भौतिक पूर्वाधार लगायत विभिन्न पक्षको विकास भएको छ, त्यस्ता संस्थाहरूलाई QAA प्रमाणपत्र अर्थात् गुणस्तर सुनिश्चितता तथा प्रत्यायन प्रमाणपत्र प्रदान गर्दै आइरहेको छ। आजको यो श्रृङ्खलामा हामी यस्तै QAA प्रमाणपत्र प्राप्त गर्न सफल मध्येको एक काठमाडौँको कुलेश्वर स्थित जनमैत्री बहुमुखी क्याम्पस र बाफल स्थित बनहाट क्याम्पसका बारेमा जानकारी प्रस्तुत गर्नेछौँ। काठमाडौँको कुलेश्वरमा रहेको यो क्याम्पस हो जनमैत्री बहुमुखी क्याम्पस। करिब 5 रोपनी क्षेत्रफलमा फैलिएको यो क्याम्पस त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गैर नाफामुखी सामुदायिक क्याम्पस हो। 2047 सालमा स्थापना भएको यो क्याम्पसमा बिहान र दिउँसो गरी 2 शिफ्टमा पढाइ हुने गर्दछ। यो क्याम्पसमा व्यवस्थापन, मानविकी र शिक्षा संकायमा स्नातक र स्नातकोत्तरमा पढाइ भइरहेको छ। हाल यो क्याम्पसमा 1100 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्। विश्वविद्यालय अनुदान आयोगबाट 2076 साल पुष 7 गते गुणस्तर सुनिश्चितता तथा प्रत्यायन प्रमाणपत्र अर्थात् QAA प्रमाणपत्र प्राप्त गरेको यो क्याम्पसका बारेमा केही जानकारी लिन हामी यहाँ आइपुगेका हौँ। क्याम्पसको भ्रमणका क्रममा हामीले देख्यौं केही विद्यार्थीहरू पुस्तकालयका किताब र पत्रिकाहरू पढिरहेका थिए। शान्त वातावरणमा रहेको यो पुस्तकालयको व्यवस्थापन हेर्दै हामी माथिल्लो तल्लामा उक्लियौं। यहाँ केही विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। हामीले यहाँका शिक्षकसँग बुझ्दा थाहा पायौं यो अतिरिक्त कक्षा रहेछ। विद्यालयले लिने आन्तरिक परीक्षामा अनुत्तीर्ण भएका विद्यार्थीहरूलाई सोही विषयको अतिरिक्त कक्षा दिलाइने रहेछ। यसबाट वर्षको अन्तिममा हुने बोर्ड परीक्षाका लागि विद्यार्थीहरू तयार हुने रहेछन्। विद्यार्थीहरूलाई किताबी ज्ञानका साथसाथै प्रयोगात्मक ज्ञानको पनि आवश्यकता पर्दछ। यसै कुरालाई मध्यनजर गरेर यो क्याम्पसले ल्याबहरूको व्यवस्था गरेको छ, जहाँ विद्यार्थीहरूले जुनसुकै समयमा प्रयोगात्मक ज्ञान लिन सक्दछन्। यो अर्को विशेष ल्याब हो। यसलाई रेडियो ल्याब भनिन्छ। मानविकी संकायका विद्यार्थीहरूले यहाँ प्रयोगात्मक कक्षा लिने गर्दछन्। यही ल्याबमा क्याम्पसको बारेमा विभिन्न सूचना तथा जानकारी समेटेर रेकर्ड गरिएको साप्ताहिक कार्यक्रम रेडियोहरूमा प्रसारण हुने रहेछ। QAA प्रमाणपत्र प्राप्त गर्न आफूलाई अब्बल साबित गरेको यो क्याम्पसका बारेमा र प्रमाणपत्र प्राप्त गर्दाका क्षणलाई क्याम्पस प्रमुख यसरी सम्झिनुहुन्छ। हाम्रो क्याम्पस जनमैत्री क्याम्पस चाहिँ हामीले जुन बेलादेखि सुरुवात गर्यौं र हामीले यो QAA को प्रोसेस सुरु गरेको पनि आज ठ्याक्कै झन्डै 10 वर्ष भयो हेर्नुस् हामीले सुरुवात गरेको। त्यसकारण हाम्रो क्याम्पसको विद्यार्थीको पहुँच, हाम्रो जुन क्याम्पसमा आउने छ यो पहुँच राम्रो छ। हाम्रा विद्यार्थीको चाहिँ रिजल्ट राम्रो छ। रिजल्ट निकै राम्रो, एकचोटि त हाम्रो देशभरिको उत्कृष्ट रिजल्ट हामीले प्राप्त गरेको हो। र तपाईले गत वर्षको चाहिँ रिजल्ट हेर्नुहुन्छ भने एजुकेसनमा हाम्रो यहाँको एकजना गर्ल्स लिना महर्जनले त गोल्ड मेडल प्राप्त गरेको हेर्नुस्। त्यसकारण के हुन्छ भने हाम्रो विद्यार्थीको चाहिँ एक्सेस पनि राम्रो, रिजल्ट पनि राम्रो भएको कारणले गर्दाखेरि जनमैत्री क्याम्पस आज जुन ठाउँमा छ नि यो त्यस कारणले यो भएको हो। म पब्लिक क्याम्पस सङ्घमा काम गर्दाखेरि चाहिँ म पहिले अध्यक्ष पनि भएँ र अन्त कलेजमा QAA प्राप्त गरेका क्याम्पसहरू देख्दाखेरि जुन खालको मैले चाहिँ त्यो देखेँ नि, त्यहाँको क्वालिटी देखेँ, त्यहाँको भौतिक संरचना देखेपछि मलाई चाहिँ हाम्रो क्याम्पसलाई पनि यो ठाउँमा लैजानुपर्छ भन्ने कुरा राखेर मैले यहाँको टिचर, यहाँको कर्मचारी, यहाँका विद्यार्थी, यहाँका स्टेक होल्डर सबैसँग गरेर सबैको साझा प्रयासले यो QAA जुन प्राप्त भएको छ नि यो साझा प्रयासले हुने कुरा हो, एकल प्रयासबाट हुँदैन। गुणस्तरलाई कायम राख्न र अझ वृद्धि गर्न अध्ययन अनुसन्धानका लागि अध्ययन शाखा मात्रै होइन, विद्यार्थीहरूको क्वालिटी सर्कल पनि रहेछ। हरेक सेक्सनबाट 4 जनाको समूह रहने यो सर्कलले शिक्षक शिक्षिकाहरूको प्रस्तुति, अन्य समस्या लगायतका बारेमा रिपोर्टिङ गरी क्याम्पस प्रमुखलाई बुझाउने रहेछ। यो कुरा गजब लाग्यो। शिक्षकहरूले पढाउने स्टाइल भनौँ, अनि जुन अहिले जुन हामीलाई
घोकन्ती विद्या हुन्छ नि म्याक्सिमम कलेजहरूमा अहिले घोकन्ती विद्या भइरहेको छ। घोकन्ती भन्दा नि प्र्याक्टिकलबाट बढी हामीलाई युटिलाइज भइरहेको छ। अनि शिक्षकहरूले कसरी पढाउनुहुन्छ भनेर शिक्षकद्वारा मूल्याङ्कन होइन कि हामी स्टुडेन्टद्वारा नै मूल्याङ्कन भइरहेको छ। हाम्रो हरेक क्लासमा भन्नु भने क्वालिटी सर्कलको मेम्बर हामी 4 जना भएको हुन्छन् जुन एकदम एक्टिभ भएको हुन्छ। अनि टिचरहरूले कसरी पढाइरहनु भएको छ कसरी भइरहेको छ भनेर उहाँहरूले क्वालिटी सर्कलको मेम्बरहरूले मिटिङ हुन्छ, हामी टिचरहरूले मिटिङ राख्नुहुन्छ। हामीले त्यो बेलामा कुन प्रब्लम कस्तो छ भनेर हामीले त्यो प्रब्लमहरू नि भनिरहेको हुन्छौँ। हाम्रो कलेज एकदम राम्रो छ, पढ्नलाई इन्भाइरोमेन्ट पनि एकदम फ्रेन्डली छ, टिचरहरू पनि उस्तै फ्रेन्डली हुनुहुन्छ। नबुझेको कुराहरू दोहोऱ्याइ तेह्राइ सोद्धा पनि केही पनि रिसाउनुहुन्न, राम्रोसँग बुझाइदिनुहुन्छ। लाइब्रेरीहरूमा पनि बुक्सहरू एकदम धेरै छ। अनि त्यो रिन्यू गरी हामीले जतिवटा मन लाग्यो त्यतिवटा बुकहरू लानु पाइन्छ। QAA प्रमाणपत्र प्राप्त गर्न झन्झटिलो रहेको भन्ने कुराहरू बजारमा आइरहँदा क्याम्पस प्रमुख भने यस्तो बताउनुहुन्छ। आफूलाई उच्च शिक्षा प्रदान गर्ने संस्थाहरूले आफूलाई जहिले पनि अब्बल ठाउँमा राख्नुपर्छ। त्यसकारण अब्बल ठाउँमा लैजानको लागि एउटा न्यूनतम मापदण्ड QAA हो। त्यसकारण म सबै क्याम्पसका साथीहरूलाई, क्याम्पस प्रमुखहरूलाई, स्टेक होल्डरलाई के अनुरोध गर्न चाहन्छु भने अब हामीले उच्च शैक्षिक संस्थालाई QAA मापदण्डमा पुर्याउनै पर्छ। यो हाम्रो आवश्यकता हो। अरूका लागि गर्ने भने यो क्याम्पसको आवश्यकताको लागि गर्नुपर्छ। र QAA प्राप्त गर्न नसक्ने कलेजहरूलाई दुःख छ। तर म के अनुरोध गर्न चाहन्छु भने यो भन्छन् मान्छेले बडो जटिल छ, यो छ, त्यो छ, गाह्रो छ भन्छन्। म हरेक साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो त्यति गाह्रो विषय होइन। यसलाई हामीले ध्यान दिएर लाग्ने हो र सबैजना स्टेक होल्डर सबैजना सहभागी हुने हो भने यो QAA प्रक्रिया जटिल छैन। जति बाहिर अलि यसको बढी हल्ला छ, जटिल छ, गर्न सकिँदैन भन्ने खालको कुरा छ। म सबै साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो त्यस्तो स्थिति होइन, हामी गर्न सक्छौँ। अब हाम्रो पहिलो टार्गेट भनेको हामी अटोनोमिक कोर्स चलाउने हो। हामी ब्याचलरमा एउटा अटोनोमिक कोर्स बनाउने खालको प्रक्रिया हामीले अगाडि बढाएका छौँ। एउटा टिम गठन गरेका छौँ। त्यो टिमले चाहिँ ब्याचलरको एउटा अटोनोमिक कोर्स डिजाइन गर्छ र विश्वविद्यालयसँग चाहिँ समन्वय गरिकन हामी यो प्रोसेसमा अगाडि बढेका छौँ। र यसलाई सपोर्ट गर्ने गरेको हरेक कक्षामा ब्याचलरका हरेक क्लासहरूमा, मास्टरका क्लासहरूमा पनि हामी नन क्रेडिट कोर्स सञ्चालन गर्न खोज्दैछौँ, ताकि हाम्रो विद्यार्थीलाई पठन पाठन मात्रै होइन कि उसलाई सिपसँग जोड्ने। आर्ट्स पढेको विद्यार्थीलाई पनि सिपसँग जोड्ने, एजुकेसन पढेको विद्यार्थीलाई पनि सिपसँग जोड्ने, कमर्स पढेको विद्यार्थीलाई पनि सिपसँग जोड्ने। र यो चाहिँ उसले यहाँ पढेको कुरालाई आफ्नो घरमा, आफ्नो आँगनमा, आफ्नो व्यवसायमा, आफ्नो क्षेत्रमा त्यसले चाहिँ सिपबाट पनि देखाउन सकोस् भन्ने हामी नन क्रेडिट कोर्स हामी सञ्चालन गर्न खोज्दैछौँ। र हाम्रो विद्यार्थीलाई अब निकट भविष्यमा हामी नन क्रेडिट कोर्सहरू चलाउँछौँ। काठमाडौँकै पाएक पर्ने स्थानमा रहेको यो सामुदायिक क्याम्पसले साँच्चै गुणस्तरको मामिलामा आफूलाई खर्रो साबित गरेको छ। शैक्षिक गुणस्तरमा वृद्धि, शुद्ध खानेपानीको व्यवस्था, सफा शौचालय, प्राथमिक स्वास्थ्य जाँच कक्ष, छात्राहरूका लागि महिनावारी हुँदा लगाउने प्याडको व्यवस्था, चमेनागृह लगायत सबै कुरा राम्रो व्यवस्था गरेको छ। त्यसैले त QAA प्रमाणपत्र प्राप्त गरेसँगै अहिले यो क्याम्पसमा विद्यार्थीहरूको भर्ना दर पनि बढेको छ। करिब 7 रोपनी क्षेत्रफलमा फैलिएको बनहाट कलेज काठमाडौँको बाफलमा रहेको छ। 2060 सालमा स्थापना भएको यो कलेजमा हाल व्यवस्थापन, मानविकी र विज्ञान तथा प्रविधि संकायमा अध्यापन भइरहेको छ। 5 जना शिक्षक शिक्षिका र 26 जना विद्यार्थीबाट सुरुवात भएको कलेजमा हाल 37 जना प्राध्यापक र करिब 600 जना विद्यार्थीहरू अध्ययनरत छन्। मानविकी संकायमा स्नातक र स्नातकोत्तरको पढाइ भइरहेको छ भने अन्य संकायमा स्नातक विषयमा पढाइ भइरहेको छ। विश्वविद्यालय अनुदान आयोगबाट प्रदान गरिने गुणस्तर सुनिश्चितता तथा प्रत्यायनको प्रमाणपत्र अर्थात् QAA प्रमाणपत्र प्राप्त गर्न सफल यो कलेजको बारेमा जानकारी लिन हामी यहाँ आइपुगेका हौँ। 2076 साल फागुन 23 गते QAA प्रमाणपत्र प्राप्त गरेको यो कलेज त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेज हो। यो कलेजको भ्रमण गर्दा सुरुमा नै हामीले पाएको भनेको यहाँको सरसफाइ हो। QAA प्रमाणपत्र प्राप्त गर्ने विभिन्न आधार मध्येको एक सरसफाइलाई यो कलेजले विशेष ध्यान दिएको छ। सुरुमा कलेज प्रवेश गर्ने बित्तिकै यहाँ रहेको सोधपुछ कक्षले जो कोहीलाई आकर्षित गर्छ। यी मेडल, ट्रफी र प्रमाणपत्रहरू विद्यार्थीहरूले विभिन्न प्रतियोगितामा भाग लिए बापत प्राप्त गरेका हुन्, जसलाई यहाँ सजाएर राखिएको छ। विद्यार्थीलाई पाएक पर्ने गरी कलेज भवनको पहिलो तल्लामा नै पुस्तकालय र छुट्टै अध्ययन कक्षको पनि व्यवस्था गरिएको छ, जहाँ विद्यार्थीहरूले आफूलाई पाएक परेको समयमा अध्ययन गर्न सक्दछन्।
कम्प्युटर ल्याब, डिजिटल ल्याब र फिजिक्स ल्याबहरूमा विद्यार्थीहरूलाई प्रयोगात्मक कक्षा दिलाइने गरिन्छ। किताबी ज्ञान मात्र होइन, यहाँ यी ल्याबहरूमा प्रयोगात्मक ज्ञानका साथै विभिन्न समयमा फिल्डमा नै गएर पनि कक्षाहरू सञ्चालन गर्नुका साथै अतिरिक्त क्रियाकलापहरू पनि गराइन्छ। विश्वका अन्य देशका उच्च शैक्षिक संस्थाहरूले अनिवार्य रूपमा QAA प्रमाणपत्र प्राप्त गर्नुपर्ने त्यो समयमा नेपालका उच्च शैक्षिक संस्थाहरू भने खासै उत्साहित थिएनन्। त्यही समयमा यसै कलेजका एक विद्यार्थीको घटनाबाट यो कलेजलाई QAA प्रमाणपत्र प्राप्त गर्न प्रेरित गरेको हो। त्यसैले त यो कलेज निजी कलेजहरूमा नै QAA प्रमाणपत्र प्राप्त गर्ने पहिलो कलेज बन्न सफल भयो। कलेजलाई कसरी राम्रो गर्न सकिन्छ भन्ने चाहिँ सोचिसकेपछि अनि यहाँ माथि 68 सालमा बाफलमा आइसकेपछि यहाँका इन्फ्रास्ट्रक्चरहरू हामी डेभलप गर्दै गयौँ। त्यसपछि प्रोग्रामहरू पनि हामी थप्दै गयौँ। एउटा मात्रै 26 जना विद्यार्थी 5 वटा टिचरबाट हामीले कलेज सुरु गरेको अहिले आउँदाखेरि नियर अबाउट 600 जना विद्यार्थी पुगे र अहिले हामीसँग 37 टिचिङ स्टाफ र 17 जना नन टिचिङ स्टाफ पुगे। हामीले क्रमिक रूपमा त गर्दै गयौँ। अनि एकचोटि के भयो भन्दाखेरि तपाईँको 70 सालको कुरा हो, हाम्रो एउटा विद्यार्थी अमेरिका पढ्न जान खोजिसकेपछि अमेरिकाको मैले युनिभर्सिटीको नाम त भर्खर बिर्सेँ। त्यो युनिभर्सिटीले चाहिँ तपाईँ QA सर्टिफाइड कलेजको विद्यार्थी हो भने तपाईँलाई हामी चाहिँ भर्ना लिन्छौँ, अदरवाइज चाहिँ हामी भर्ना लिँदैनौँ भनेर चाहिँ भनेछन्। भनेपछि विद्यार्थी यहाँ आए, सर हामीले त पढ्न पाउने भएनौँ त, हामी कस्तो कलेजमा पढेछौँ भने। नेपालमा त QA त्यो बेलामा त्यति कसैलाई थाहा पनि थिएन, अझ पनि त कमैलाई थाहा होला। त्यो विद्यार्थीले सोधिसकेपछि अनि भनौँ हाम्रो टिममा हामी छलफल गऱ्यौँ र चाहिँ हामी UGCमा गयौँ। त्यसपछि यसको लामो प्रक्रिया रहेछ, अनि LOI गऱ्यौँ र अगाडि बढाउने कोसिस गऱ्यौँ। र विद्यार्थीलाई हामीले के भन्यौँ भने यो प्रब्लम यो कलेजको मात्रै होइन, नेपालको सबै कलेजको प्रब्लमै यही हो, तिमी अर्को कलेजमा ट्राई गर र अब आउने तिम्रा भाइ बहिनीहरू अर्थात् यहाँ पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई अब यस्तो दुःख नहोस् भनेर चाहिँ हामीले सोच्यौँ र हाम्रो म्यानेजमेन्ट टिमले डिसाइड गर्यो। त्यसपछि अनि हामी चाहिँ UGCमा लाग्यौँ र LOI लियौँ। LOI लिइसकेपछि LOI-मा पनि साना थोरै कुराहरू त्यो बेलामा राख्नु पर्थ्यो, हामीले चाहिँ फिलअप गऱ्यौँ। त्यसपछि SSR रिपोर्ट पेस गऱ्यौँ। SSR रिपोर्टमा तपाईँको 120 वटा क्वेसन छ, 7 वटा क्राइटेरिया छ, त्यसलाई A र B भनेर मानिन्छ। त्यो SSR रिपोर्ट भर्ने बेलामा हामीले एउटा चाहिँ SAT टिम भन्ने बनायौँ। त्यो SAT टिमले चाहिँ सेल्फ एसेसमेन्ट टिम हो, यसको आफ्नो जाँच आफै गर्ने हो। त्यसकारण हामीले त्यो SSR भर्दाखेरि प्रत्येक पोइन्टलाई त्यो नम्बर हुँदो रहेछ। त्यो नम्बरलाई मिट हुनको लागि अत्यावश्यक बनाउनै पर्ने इन्फ्रास्ट्रक्चरका कुराहरू, ल्याबका कुराहरू, ल्याब म्यानुअलका कुराहरू, त्यसपछि गएर चाहिँ क्यारिकुलमकै कुराहरू, एक्स्ट्रा कोर्सका कुराहरू, धेरै कुराहरू, गेमकै कुराहरू भए, क्यान्टिनकै कुराहरू भए, टोयलेटकै कुराहरू भए, खानेपानीका कुराहरू भए, रिसर्चका कुराहरू भए, यी सबै कुराहरू हामीले बिस्तार क्रमिक रूपमा बनाउँदै गयौँ, साथीहरूसँग सरसल्लाह गर्दै गयौँ र कलेजको चाहिँ ल्यान्डहरू पनि हामीले थप्दै गयौँ, बिल्डिङहरू हामी बनाउँदै गयौँ र अहिले यो अवस्थामा आयो। विश्वविद्यालय अनुदान आयोगले अब बिस्तारै यहाँका उच्च शैक्षिक संस्थाहरूलाई QAA प्रमाणपत्र अनिवार्य रूपमा लिनै पर्ने व्यवस्था गर्न गइरहेका बेला यो बाध्यता मात्र होइन, आफ्नो संस्थाको गुणस्तर कायम गर्न अत्यावश्यक पनि रहेको छ। आफ्नो कलेजमा पढेका विद्यार्थीहरू संसारको कुनै पनि युनिभर्सिटीमा पढ्न सक्ने क्षमतावान हुन्छन् र बनाट कलेजले चाहिँ के राख्यो भने क्वालिटी एस्युरेन्स एक्रेडिटेसन भइसकेपछि यो बनाट कलेजको आउटपुट हेर्नुहुन्छ भने अहिले मास्टर डिग्री MBSमा 100% रिजल्ट आयो, सबैजना पास हुनुभएको छ। विद्यार्थीको फ्लो दिन बाई डे बढ्दैछ। यो क्वालिटी एस्युरेन्सभन्दा अगाडि 482 जना विद्यार्थी पुगेको ठाउँमा अहिले मोर देन 600 भन्दा बढी विद्यार्थी भएका छन्। यो विद्यार्थी आउनुको फ्लो एकदम बढेको पाइएको छ। त्यस्तै गरिकन BSc CSIT-मा 100% विद्यार्थीले डिस्टिङसन लिएर आए 8औं सेमेस्टरमा, यो पनि एउटा यो QA को रिजल्टकै हो। BCA-मा पनि 100% विद्यार्थीहरू पास भए। अहिलेको अस्तिको BSW को रिजल्ट भयो फर्स्ट सेमेस्टरको, त्यसमा पनि 100% विद्यार्थीहरू पास भए। र बनाट कलेजले अहिले यो QA आइसकेपछि 3टा कुरालाई ध्यान दिएको छ। पहिलो कुरा
यसमा पढेका विद्यार्थीहरू विश्वका कुनै पनि राम्रो युनिभर्सिटीमा पढ्न पाउन्, पहिलो कुरा हो। त्यो अनुसारको चाहिँ एबल बनाउने काम बनारले गरिरहेको छ र गरि पनि रहन्छ। र दोस्रो भनेको यदि कसैले चाहिँ फर्दर पढ्न चाहँदैनन् र काम गर्न चाहन्छन् भनेदेखि एक्स्ट्रा करिकुलम कोर्सहरू हाम्रो रुटिनमै राखेर हामीले दिइरहेका छौँ, जसले गर्दा यहाँ पढेका विद्यार्थीहरू जुनसुकै फ्याकल्टी पढुन् काम गर्न सक्ने हुन्छन् र कलेजले प्लेसमेन्टको कामहरू पनि गरिरहेको छ। र अर्को कुरा चाहिँ कुनै विद्यार्थीहरू यस्ता पनि पाइन्छ फर्दर पनि नपढ्ने र चाहिँ विदेश पनि नजाने, पढ्न नजाने र चाहिँ जागिर पनि खान नजाने, आफै काम गर्न सक्ने तिनीहरूलाई पनि हामीले एक्स्ट्रा कोर्सहरू दिएका छौँ, जसले चाहिँ आफ्नो सेल्फ इम्प्लॉयमेन्ट भइरहेका छन्। र अर्को महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने यो कलेजमा कुनै पनि कामहरू गरिन्छ सबै लिखित र माइन्युट रूपमा अगाडि जान्छ, सबै वचनबद्ध हुन्छन्। मैले गरेको निर्णय हो, सबैले गर्नुपर्छ भन्ने हुन्छ। यहाँ चाहिँ पार्टिसिपेट कुनै पनि निर्णय गर्दाखेरि यो टिचिङमा पेडागोजीमा सम्बन्धित टिचरहरू सबै बसेर गरेका हुन्छन्। र अर्को हाम्रो त्यसलाई गाइडलाइन गर्ने भनेको एउटा चाहिँ क्वालिटी एस्योरेन्स म्यानुअल छ, हाम्रो बनारट कलेजको छुट्टी म्यानुअल छ। त्यो म्यानुअल अनुसार हामीले आइक्युएसी छ, इन्टरनल क्वालिटी एस्योरेन्स कमिटी छ, त्यो कमिटीले सबैलाई गाइडेन्स गरेको छ। र क्वालिटी एस्योरेन्स म्यानुअलको कारणले गर्दाखेरि पनि हामी धेरै अगाडि बढ्न सकेका छौँ। QAA प्रमाणपत्र प्राप्त गरिसकेपछि यहाँ अध्ययनरत विद्यार्थीहरू पनि खुसी छन्। शैक्षिक गुणस्तरका साथै अन्य विभिन्न अतिरिक्त क्रियाकलापका कारण आफूलाई अब्बल साबित गर्न सकिनेमा विश्वस्त छन्। म चाहिँ BASW को स्टुडेन्ट हो। हाम्रो चाहिँ मेजर नै सोसल वर्क र साइकोलोजी हो। हाम्रो चाहिँ फेसिलिटिजहरू भन्दाखेरि हाम्रो क्याम्पहरू चाहिँ मजाले भइरहेको छ अनि हाम्रो इन्टर्नसिप पनि हुन्छ। भर्खरै पनि हाम्रो कलेजले हामी BASW को स्टुडेन्टहरूलाई चाहिँ स्काउटिङमा पठाउनु भएको थियो र हामी 3जना स्टुडेन्ट चाहिँ रेन्जर लिडर भएर चाहिँ आएको थियौँ कलेजमा। अब फेसिलिटिजहरू भन्दाखेरि अब हाम्रो इन्टर्नसिप चाहिँ भइरहेको हुन्छ विकली। अब मैले देखेको चाहिँ अरू कलेजमा चाहिँ सोसल वर्कको क्याम्प भनेर चाहिँ घुमाउनु लग्नुहुन्छ, तर हाम्रो कलेजमा चाहिँ जसरी क्याम्प गरिन्छ नि त्यही वेमा चाहिँ फर्मेटमा चाहिँ क्याम्प भइरहेको छ। आई फिल ब्लेस्ड किनकि यहाँ इन्फ्रास्ट्रक्चर मैले +2 चाहिँ हाम्रो +2 बल्खुबाट गरेको, अनि यहाँ भएको इन्फ्रास्ट्रक्चरहरू, फेसिलिटिजहरू, टिचरको जुन स्किल छ, जुन एक्सपिरियन्स छ, त्यो सब देखेर मलाई एकदम राम्रो लाग्छ। त्यसले गर्दाखेरि मैले ब्याचलर BCA यहाँ सेकेन्ड सेम मैले जोइन पनि मैले ब्याचलर यहीँ गरेँ। अनि प्लस यहाँको इन्फ्रास्ट्रक्चरहरू चाहिँ एकदम राम्रो छ। हाम्रो ल्याबहरू वेल इक्विप्ड छन्। त्यस्तै गरेर हाम्रो टिचरहरूले अब एक्सपिरियन्स टिचरहरू भएको कारणले गर्दाखेरि हामीलाई थ्रोली कन्टेन्टहरू सबै चिज राम्ररी बुझाउनुहुन्छ। हाम्रो एकाडेमिकहरू पनि लगभग रिजल्टहरू पनि राम्रै आइरहेको हुन्छन्। टिचर्सहरू पनि एकदम एक्सपिरियन्स्ड हुनुहुन्छ। म चाहिँ कम्प्युटर एप्लिकेसन पढिरहेको छु अनि अब जस कोर्समा मात्रै रिलेट नभएर चाहिँ होइन एक्स्ट्रा पनि हुन्छ कि ट्रेनिङ्सहरू प्रोभाइड गर्छ होइन। एभ्री सेमेस्टरमा चाहिँ हाम्रो नयाँ नयाँ ट्रेनिङ्सहरू हुन्छ। लाइब्रेरी छ, इन्फ्रास्ट्रक्चर्स पनि एकदम राम्रो छ होइन, अनि ल्याबहरू सबै राम्रो छ। QAA प्रमाणपत्र प्राप्त गरिसकेपछि गुणस्तरको सवालमा कलेजले सधैँ आफूलाई खरो उतार्नै पर्ने हुन्छ। हरेक वर्ष विश्वविद्यालय अनुदान आयोगबाट हुने अनुगमनका कारण पनि अब कलेजलाई पछाडि फर्कने विकल्प छैन। त्यसैले त कलेजले आफूले अझै अब्बल साबित गर्न अन्य धेरै काम गरिरहेको छ। मल्टिमिडियाबाट कक्षा कोठाहरूमा अध्यापन गराइनु, विद्यार्थीहरूलाई ग्रुपमा छलफल गराइनु, अनुसन्धानमा सामेल गराइनु, शैक्षिक क्यालेन्डरको विकास गर्नु, बोर्ड परीक्षामा 100% नतिजा ल्याउनु, प्राथमिक स्वास्थ्य जाँच कक्षको व्यवस्था हुनु यसका केही उदाहरण हुन्, जसका लागि कलेज निरन्तर लागिरहेको छ। शहीद तथा द्वन्द्व पीडितका परिवारका छोराछोरीहरूलाई उच्च शिक्षा अध्ययन गर्न प्रदान गरिने छात्रवृत्ति सम्बन्धी विश्वविद्यालय अनुदान आयोगको जरुरी सूचना। नेपालमा लोकतन्त्रका लागि भएका सबै जनआन्दोलन, सशस्त्र सङ्घर्ष र क्रान्तिका क्रममा भएका शहीदका छोराछोरी, सशस्त्र द्वन्द्वका समयमा मृत्यु भएका व्यक्तिका आश्रित छोराछोरी र द्वन्द्वकै कारण अपाङ्गता वा अङ्गभङ्ग भई शारीरिक रूपले कुनै कामकाज गर्न नसक्ने अशक्त र द्वन्द्वरत पक्षले नियन्त्रणमा लिई हालसम्म पत्ता नलागेका वा बेपत्ता
भएका व्यक्तिका छोराछोरीलाई विश्वविद्यालय अनुदान आयोगको आर्थिक वर्ष 2077-78मा बजेट व्यवस्था भएअनुसार छात्रवृत्ति दिने कार्यक्रम रहेकाले शहीद तथा द्वन्द्व पीडितका परिवारका छोराछोरीहरूलाई उच्च शिक्षा अध्ययन गर्न प्रदान गरिने छात्रवृत्ति सम्बन्धी निर्देशिका 2076 बमोजिम न्यूनतम योग्यताका आधारहरू पूरा गर्ने स्नातक तहका प्रथम वर्ष सेमेस्टरमा अध्ययनरत इच्छुक विद्यार्थीबाट छात्रवृत्तिका लागि आवेदन आह्वान गरिन्छ। थप जानकारीका लागि www.ugcnepal.edu.np मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त आजका लागि कार्यक्रमको समय यति नै। यो कार्यक्रम यहाँहरूले हरेक महिनाको दोस्रो र चौथो शनिबार साँझ 6 बजे हेर्न सक्नुहुनेछ। यसका साथै यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट, युट्युब च्यानल र मोबाइल एपमा पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। अर्को श्रृङ्खलामा हामी यस्तै विषयवस्तु लिएर फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।